डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल धन्यवाद। डाक्टर साहब, आज फेरि पनि अब यो राजनीतिक परिस्थिति जटिल बन्दै गएको भएर यसको विषयमै कुराकानी गर्नुपर्ने देखियो। नेकपा एमाले पार्टीभित्र यति बेला विधान मस्यौदामा उनीहरू छलफल गरिरहेका छन्, तर वामदेव गौतम यति बेला मौन छन्। उनले अर्को पार्टीको अवधारणा पनि ल्याएका छैनन्। पार्टीभित्र मैले राजीनामा दिइसकेँ भनेका छन्, तर नेकपा एमाले उनको नामलाई नै अनुमोदन गर्नलाई, केन्द्रीय समितिमा अनुमोदन गर्नलाई निर्वाचन आयोगमा उनको नाम सहित राखेर पेश गरेको अवस्था छ। वामदेव गौतमको अबको राजनीतिक गन्तव्य के होला डाक्टर साहब? अब वामदेव त करिब करिब उनको जुन एउटा वर्चस्व र व्यक्तित्वको बारेमा नेपाली राजनीतिमा सोचाइ थियो, अब त्यहाँबाट त उनी निकै नै कमजोर भए जस्तो मलाई लाग्छ। अब उनले चाहिँ नयाँ पार्टी बनाउने एउटा विकल्प त्यो छैन भन्न सकिँदैन, त्यो विकल्प छ, तर अब त्यो असफल मोडल भएको कुरा उनकै हकमा चाहिँ सिद्ध भइसकेको विगत हो। दोस्रो विकल्प भनेको माधव नेपाल कहाँ पुग्ने भन्ने छ र अन्तिम विकल्प भनेको जहाँ छ त्यहीँ रहिरहने भन्ने हो। यिनै तीनटा विकल्पभित्रबाट वामदेवले आफ्नो अस्तित्वलाई उभ्याउने हो। अब उनका सबै विगत समयका जे बिचौलियापूर्ण भूमिकाहरू हुन्, अब एमालेमा बस्ने, माधव नेपालको सेवा गर्ने, अनि माधव नेपालको कि प्रचण्डको सेवा गर्ने, हजुर, अनि पदको लागि बार्गेनिङ गर्ने, प्रधानमन्त्री हुन्छु भन्ने, संविधान संशोधन गर्न भन्ने, राष्ट्रिय सभाको कुरा गर्ने इत्यादि जो हरकत गर्थे, त्यो हरकतले नै आजको राजनीतिलाई यति विद्रूप बनाएको भन्ने मेरो विगत समयदेखिको बुझाइ थियो। अब अहिले त उनी आफै विद्रूपताको एउटा शिकार हुन पुगे। उनकै एउटा हैसियत र एउटा भूमिकामाथि प्रश्न उठ्ने अवस्था बन्यो। अब माधव नेपालले हामी सरकारमा जान्छौँ, देश बनाउँछौँ भन्छन्, अरू प्रचण्डले हाम्रो पार्टी अब 1 नम्बर बनाउँछौँ भन्छन्, केपी ओली त अझ 2/3 सहितै आउँछौँ भन्छन्, तर वामदेव गौतम जसलाई प्रधानमन्त्री हुने उत्कट चाहना थियो, अब अहिलेको घटनाक्रम त डाक्टर साहबले विस्तार पनि गरिहाल्नुभयो, त्यस्तो व्यक्ति म एकचोटि प्रधानमन्त्री नभइकन म त मर्न पर्ने हुन्छ कि क्या हो भनेर चुप लाएर बस्ला लाग्छ। अब बस्छु बस्दिन भन्ने कुराले राजनीति निर्दिष्ट हुँदैन। मेरो राजनीतिक वर्चस्व कति छ भन्ने कुराले मात्रै त्यो कुरालाई निर्दिष्ट गर्छ। अब मलाई पनि के हुन मन होला, हुन सक्दिनँ। म हुनु पर्यो भने कि नेताको वरिपरिको हुनु पर्यो, कि राष्ट्रपतिको भान्जो हुनु पर्यो, कि व्यभिचार गर्नु पर्यो, कि पैसाको पोको लगेर बुझाउनु पर्यो। तेस्रो कारणले त कोही केही भएको नेपालमा विगतै छैन। यस्तो बेलामा वामदेवले म के हुन्छु हुन्न भन्नु कुराको के अर्थ रहन्छ र? के पनि अर्थ रहँदैन। भनेपछि उनी यत्तिकै राजनीतिक रूपमा अब पत्ता साफ हुने अवस्थामा पुगेका हुन्। अब नेपालमा त मरेको मान्छेलाई पनि बचाएर हिँडाउँछन्। खिलराज रेग्मी प्रधानमन्त्री हुने देश हो। त्यस्तो बेलामा वामदेवको त पुरा जीवन राजनीतिमा छ, केही पनि हुँदैनन् होला त कसरी भन्न सकियो। तर नाङ्गो आँखाबाट हेर्दाखेरि चाहिँ उनको राजनीतिक रेखा अब त्यति सुस्पष्ट छैन। अब यहाँ विश्लेषण के गर्छन् भने माओवादीहरू मिल्दैछन्, विप्लव, वैद्य अनि प्रचण्ड, अझै उपेन्द्र यादवको समूह पनि मिल्दैछन् भन्दैछन्। माधव नेपालको त अब प्रचण्डले घोषणा गरिसके, बनाएको पार्टी बनाउनलाई कम्ता मेहनत परेको छैन भन्नुको अर्थ यो त हामीले जन्माएको प्रकारान्तरमा हामी एकै हौँ भन्ने जस्तो देखिन्छ। यद्यपि तत्काललाई उनीहरूले अस्वीकार गरिरहेको अवस्था छ। त्यो हुँदा आगामी दिनमा त्यो परिदृश्यतिर जाने र वामदेव पनि त्यसैमा समाहित हुने अवस्था र उनीहरू पनि मिल्ने अवस्था छ कि छैन डाक्टर साहब आगामी दिनमा? सबै सम्भावना छ, किनभने ओली र प्रचण्डको एकता हुन्छ भनेर कसैले कल्पना गरेको थिएन। मैले त त्यसलाई मानेको पनि थिइनँ। भोलिको दिनमा हुन सक्ला त्यो पनि होइन, सबै सम्भावना छ। यिनीहरू थपकै ओली र प्रचण्ड पनि मिल्न सक्छन्। प्रचण्डले सचिन्छु भनेका छन्, ओलीले नसचिन्छु भन्यो भने फेरि सम्भावना भयो। होइन, सचिने नसचिने कुरा होइन, स्वार्थ मिल्ने नमिल्ने भन्ने कुरा हो। जस्तो भनौँ न, अब शेरबहादुरलाई चाहिँ यो तरिकाले कम्युनिस्टहरूको प्रतिकूल एउटा
कित्तामा चाहिँ ढाल्दै जस्तो अहिलेसम्म हेर्दाखेरि त प्रचण्डले शेरबहादुरलाई लामो कालसम्म बोकेर हिँड्न सक्ने सम्भावना क्षीण हुँदै गएको देख्छु म। किनभने सम्पूर्ण नियुक्तिहरूमा काङ्ग्रेसीकरण छ, परराष्ट्र मन्त्री त्यसरी बनाए, उमेश श्रेष्ठलाई त्यसरी ल्याए। तर भन्ने बेलामा त फेरि यो सरकार यो गठबन्धन चुनावसम्मै जान्छ भनेर माधव नेपालले भनिरहेछन्, प्रचण्ड पनि भनिरहेका छन्। यस्तै भन्थे होइन त केपी ओलीको हकमा प्रचण्ड? तपाईँलाई सम्झना छ नि, केपी ओलीको सरकारलाई सुदृढ तरिकाले कसैले बचाउ गर्यो भने त्यो प्रचण्ड नै थिए। मैले त त्यागै गरेको हुँ भने छन् नि अहिले पनि। होइन, त्यो त पछिल्लो प्रकरण हो। सुरुका प्रकरणहरूमा सबै मानिस केपी ओलीको विरुद्धमा खन्निरहँदाखेरि अनि एकदम सुदृढ किल्ला भएर प्रचण्ड उभिरहेको हामी देखेकै हो। अब अहिले प्रचण्डले केपीको विरुद्धमा के मात्रै भनेका छैनन् तपाईँ देखिरहनु भएको छ। सम्पूर्ण गल्ती गरेको छ त उनले। 2.5 वर्षको प्रधानमन्त्री त छोडेको छ उनले। केपी ओली जस्तो एउटा पश्चगामी सोच भएको, संघीयता विरोधी सोच भएको, सुस्पष्ट एउटा कम्युनिस्ट प्रतिबद्धता नभएको व्यक्तिसँग पार्टी एकता गरेका छन् उनले। त्यो सबै दोष अहिले उनले कसलाई लगाइरहेका छन् ल भन्नु त? शेरबहादुरले हिजै भनेको थियो तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी समर्थन गर्छौँ। हिजै भने होइन? शेरबहादुर देवाललाई त हिजो पनि धोका दिएकै हुन् डाक्टर साहब। अन्तिममा आएर अब चाहिँ राजनीति सम्भावनाको खेल हो भनेर ज्याममा मिलेर शेरबहादुर त त्यति बेला छागाबाट खसे भन्ने कुरा नि आएको थियो। त्यसैले मैले भनेको अब यिनीहरू त यस्तो गरिआएका राजनीतिहरू हुन्, यिनीहरूले यो गर्लान् त्यो गर्लान् भन्नु त केही पनि छैन। यही बाहनामा सूर्यबहादुर थापाहरूले, कमल थापाहरूले 20 वर्ष नेपालको राजनीतिलाई रत्याउली बनाए, हामी देखिरहेछौँ। अन्त्यमा जनता उठेर मात्रै यो राप्रपालाई उसको ठाउँ जहाँ हो त्यहाँ पुर्याइदियो नि। अब अब मेरो यो तर्कको निष्कर्ष चाहिँ के हो भने अब आउने निर्वाचनमा राप्रपा, कमल थापा प्रवृत्तिलाई नेपाली जनताले जसरी दण्डित गरेको छ यिनीहरूलाई पनि त्यसरी नै दण्डित गर्नु। चितवनमा प्रचण्डलाई ठेगान लगाइदिनुपर्छ, झापामा ओलीलाई ठेगान लगाइदिनुपर्छ, माधव नेपाललाई त रौतहटमा प्रवेशै निषेध हुन्छ। काठमाडौँ रौतहट त छोडिहाल्यो नि, काठमाडौँमै केन्द्रित भइसक्यो अहिले। अब त्यसो भने कोटेश्वरबाटै डाँडा कटाइदिएपछि बल्ल यिनीहरूले आफ्नो हैसियत थाहा पाउँछन्। किनभने यो माथि जुन एउटा मिलीभगत गर्ने प्रवृत्ति हो, यो मिलीभगतले त यी पात्र र प्रवृत्तिलाई किनारा नलाउने देखियो। हामी त सरकार बनाउँछौँ, देश बनाउँछौँ भनेर हिजो भर्खर माधव नेपालले भाषण गरेका छन्, अब समाजवादी बन्छ भनिरहेका छन्। म यी सबैलाई मुफ्तमा एउटा टिप्स दिन्छु, उनीहरूले कुनै पनि कुरा भन्ने होइन गर्ने हो। रामकुमारी झाँक्रीले पनि म गुल्मीबाट जितेर आउँछु भन्ने होइन, जितेर आउने हो अनि जितेर आए नि भन्ने हो। विप्लवले पनि म एमसिसी गर्नेलाई हात काट्छु भन्ने होइन, कोशी ब्यारे तोडिदिन्छु भन्ने होइन, निर्मलाको हत्यारा पत्ता लगाउँछु भन्ने होइन, ठ्याकै लगाउने हो। उनले पनि यो कुरा नभन्ने हो। माधव नेपालले पनि यो क्रान्ति देश बनाइदिन्छु यो भन्ने होइन, ठ्याकै बनाउने हो। किनभने यिनीहरूले देश बिगारेको मात्रै विगत छ। जति पनि कल कारखानाहरू बन्द भए त्यो कसको पालामा बन्द भएको? ल उनीहरूले भन्ना नि सबै काङ्ग्रेसले गर्यो भनेर। तर प्रमुख प्रतिपक्षको रूपमा र थप समय चाहिँ आफू पनि सत्तामा बसेको रूपमा त जस्तो अहिले एमसिसीकै कुरा छ नि त, कसले गरेको यो एमसिसी? अब तल चाहिँ लीलामणिहरूले एमसिसीको विरोध गर्दै हिँडेर हुन्छ? यो गरेको त ठ्याक्कै माओवादीले हो नि। त्यसकारण यसरी नेपाली जनतालाई चाहिँ दिग्भ्रमित बनाउनु उपयुक्त हुँदैन। महत्त्वपूर्ण कुरा र वास्तविक कुरा चाहिँ के हो भने सबै राजनीति बिगारेको यिनीहरूले नै हो। नेपाललाई समृद्धिमा जान रोकेको यिनीहरूले नै। जस्तो अहिले भनौँ न, उनीहरूले स्थायित्व र समृद्धिको लागि संयुक्त सरकार नै बाधा भनेर जनताबाट म्यान्डेट लिएर यिनीहरू 2/3 आएका होइनन्। अब अहिले यो दोष कसलाई दिने त? खालि केपी ओलीलाई मात्रै दिने? यसमा उनीहरूको दोष कति छ? यो संयुक्त सरकारको नियति किन बिहोर्नु पर्यो भने पार्टी विभाजित भएर त हो नि। अहिले पार्टी विभाजित भयो, यो पार्टी विभाजनको दोष कसलाई दिने त? यो पार्टी विभाजनको वैधता छ?
यदि उहाँहरूलाई पार्टी विभाजनमै जानुपर्ने हो भनेदेखि दुईटा कुरा उहाँहरूले गर्नुपर्छ। एक, संविधान बमोजिम 40% टेक्नुपर्छ। दुई, उहाँहरूले जनतामा जान गएर ताजा जनादेश लिनु। अहिले भन्दैछन् नि केपी ओली मत माग्न आउँछन् र के भन्छन् भने म चाहिँ यहाँबाट निर्वाचित भएर जान्छु, 6 महिनामा हाउस विघटन गरिदिन्छु, यस्तालाई के मत हाल्ने भन्ने न कुरा हो। त्यसो भने उहाँहरूले विभाजित हुने आदेश चाहिँ कोबाट लिनुभयो त? त्यो आदेश कसले दियो? पहिला उहाँहरू जनतामा जानुपर्छ। केपी ओलीले घात गरेको, हामीलाई चाहिँ स्थायित्वमा समृद्धिमा जान व्यवधान गरेको हुनाले केपी ओली नै समस्याको जड देखियो, त्यसकारण यसलाई ठेगान लाउँ भन्ने एजेन्डा लिएर जनतामा जानुपर्छ। जनताले तदनुरूपको हुनुपर्यो मतादेश दिए भने बल्ल केपी ओलीलाई ठेगान लगाउनुपर्छ। यही चिज अमेरिकामा भयो ट्रम्पको हकमा। अब अहिले हामी ट्रम्पको नाम सुन्छौँ त, अब केपी ओलीको त नाम झन् बढी आइराखेको छ। त्यसकारण मैले जे अहिले तर्क गरिरहेको छु ठ्याक्कै अहिले नै यो केपी ओलीको पक्षमा छैन, यो केपी ओलीको विपक्षमा छ। जो यिनीहरू केपी ओलीको विपक्षको नाममा बबन्डर गरिराखेका छन्, प्रकारान्तरले भन्नुपर्यो त्यो चाहिँ केपी ओलीको पक्षमा छ। ठ्याक्कै उल्टो तर्क छ क्या हाम्रो। अब मेरो चाहिँ म नेता नभएको हुनाले, मेरा अलि स्यालोको यहाँ जस्तो पछाडि लाग्ने कार्यकर्ता नभएको हुनाले मेरो अनन्य रोदन मात्रै भयो। यिनीहरूले ठगी गरिरहेछ। पार्टी फुटाएको कुरालाई उनीहरू बहादुरीको रूपमा, पार्टी फुटाउनु पनि बहादुरी हुन्छ। डाक्टर साहब, जनतालाई डेलिभरी दिने हो भनेदेखि त अझै पनि संसदमा जेसुकै भने पनि वामपन्थी विचारधारा राख्नेहरूको एक लेभलको मत छ, पार्टी जुनसुकै भए पनि। तर यहाँ त कस्तो भयो भने पार्टी फुटाउने, म 1 नम्बर पार्टी बनाउँछु भन्ने, पार्टी अब अथवा सर्वोच्च अदालतको घटनापछि चाहिँ जुन पार्टी टुक्रा टुक्रा भयो त्यस पछाडि म 1 नम्बर हुन्छु भन्ने यस्तो खालको भयो। तर देशलाई 1 नम्बर बनाउँछु, यो बनाउँछु भन्ने खालको प्रवृत्ति चाहिँ देखिएन। यसमा डाक्टर साहबले पहिल्यैदेखि भन्दै आउनुभएको इमरान खान चाहियो भन्ने कुराहरू आउँछ। अब वर्तमान परिदृश्य यस्तै छ डाक्टर साहब। तर यही बिचमा चाहिँ घटनाक्रम के विकसित भयो भने नारायण हिटीमा चाहिँ एकजनाले म सिरपेच लगाउँछु भनेर एक खालको छनक चाहिँ राज संस्थातिर चाहिँ नि फर्काउन खोजेको जस्तो देखिएको पनि। र राजा पनि यति बेला मौन छन्। किन मौन होला डाक्टर साहब? होइन, राजाले त भनेकै छ नि त, म शाही परम्परा चाहिँ के हो भने जनइच्छा अनुसार शासन गर्ने। जनताले चाहेनन् म नारायण हिटी छोडेर गएँ, जनताले चाहे भने म फर्केर आउँछु। अब जनताको चाहनाको अभिव्यक्ति गर्ने कायदा के त भन्ने प्रश्न आयो। म भन्छु नेपाली जनतालाई हिन्दू राष्ट्र चाहिने, कमल थापालाई भोट नहाल्ने, नेपाली जनतालाई सङ्घीयता मन नपर्ने, चित्रबहादुर केसीलाई मत नहाल्ने, अनि कसरी हिन्दू राष्ट्र हुन्छ नेपाल, कसरी केन्द्रीकृत राज्य हुन्छ त नेपाल? यो त बाटै काशी जानु कुतीको हो नि त। अब काशी जानुपर्ने छ रामेश्वरमको दर्शन गर्नको लागि, अनि कुतीतरीको बाटो नापेर कहिले काशी पुगिँदो हो? त्यही त यहाँ जनताहरू सरकारले डेलिभरी दिएन गरेन पनि भन्छन्, आलोचना पनि हुन्छ। फेरि अब यी नै नेताहरू जब भोट माग्न जान्छन् अनि यिनीहरूलाई पठाउँछन्, यिनीहरूलाई विजेता बनाउँछन्। यही परिदृश्य ठ्याक्कै देखियो होइन डाक्टर साहब अब अहिलेको अवस्था हेर्दाखेरि त? त्यसैले मैले भने नेपाली जनतालाई परिवर्तन चाहिएको भने यसमा चाहिँ क्रमबद्धता चाहियो। उनीहरूले ठ्याक्कै के बुझ्नु पर्यो भने आजको नेतृत्व नै समस्याको जड हो। सरकार विस्तार पनि हुन सकेन, फेरि पनि सरकार बन्यो तर राजनीतिक सरुवा बढुवा राजदूत त्यस्तै कुराहरूमा मात्र लागि नै हाल्यो, मन्त्री सन्त्री बाल मतलब। अब यो त नतिजा भयो। यसलाई कसरी हेर्ने र यसको कारण के हो त्यहाँ जानु पर्यो हामीले। मैले हिजैदेखि राजदूतहरूलाई जुन चलाउने एउटा शैली केपी ओलीको थियो यो गलत हो भनेको थिएँ मैले। अब अहिले उहाँहरू नै यो गलत हो भन्दै हुनुहुन्छ। यो जनताहरूमा एक किसिमको यही अब समग्र असन्तुष्टि देखिएको कारणले नै जुन नारायण हिटी दरबारमा एउटा व्यक्तिले म चाहिँ अब एकलट सिरपच लगाएर राजा हुन मन छ र देशलाई शासन गर्न मन छ भने नि, त्यसले चाहिँ के छनक दिएको छ डाक्टर साहब? होइन, त्यो त अब ऊ पनि लखन थापाको वंशज रहेछ, त्यो मान्छे मगर कुलकै रहेछ। लखन थापाले पनि त्यस्तो भन्दै मलाई चाहिँ मनोकामना देवीले सपनामा आएर जङ्गबहादुरलाई मारेर नेपालको राजा हुनु भन्ने आदेश भएको हुनाले म राणा शासनको अन्त्य गर्न अग्रसर भएको छु,
भन्ने कहावत आउँछ जङ्गबहादुर कालीन इतिहासमा। अब त्यो कुरा चाहिँ राणा शासन विरुद्धको पहिलो विद्रोह भएको हुनाले लखन थापा नै नेपालका प्रथम शहीद हुन् भन्ने व्याख्या पनि यता गदा हामी सुन्छौँ। अब लखन थापाको म अवतार हुँ पो भनेको हो कि यो बच्चाले? यथार्थ थाहा छैन नि बा, यो आफै कपोलकल्पित हो कि होइन? समाचारहरूमा जे सार्वजनिक भयो, किनभने ऊ पुलिस कस्टडीमा भएको भएर र प्रहरीमा उसले दिएको बयानको आधारमा जे समाचार सार्वजनिक भयो त्यसका आधारमा हामीले अनुमान गरिएको हो। तथापि के भने यो तरल अवस्थामा, यो अब राजनीतिले गति पनि लिन नसकेको, दिशाहीन भइसकेको अवस्थामा चाहिँ त्यो शक्ति एउटा हिजोको जुन छ त्यो शक्तिको आवश्यकताको महसुस कुनै न कुनै रूपमा व्यक्तिहरूले, जनताहरूले गर्न खोजेका त होइनन्। यो तर्फ त हामी अनुमान लगाउन सक्छौँ नि त डाक्टर साहब। त्यो शक्तिको बारेमा म व्याख्या गरौँला। जहाँसम्म यो प्रहरी कस्टडी इत्यादि भन्ने कुरा छ, तपाईँलाई म दुईवटा मात्रै दृष्टान्त दिन्छु। यो निर्मला बलात्कार पछि हत्या प्रकरणमा पनि यसरी नै एउटा मान्छेलाई उनीहरूले कस्टडीमा लगेर हाले, डिएनएसम्म चाहिँ फेक भन्ने कुरा पछि पुष्टि भयो। सार्वजनिकै गरे यही हो भनेर पछि चाहिँ प्रमाणित हुँदा यो त होइन रहेछ भन्न थाले। यो निर्मला पन्तको प्रकरण भयो। अब पछिल्लो प्रकरण सङ्खुवा सभामा देखा पर्यो, एउटा त्यस्तै युवालाई चाहिँ त्यहाँ 6 जनाको हत्याको लागि जिम्मेवार भनियो। पछि ऊ पनि मानसिक तनावको व्यक्ति, डिप्रेसनको व्यक्ति थियो, हत्याराहरू अरू नै थिए भनेर अर्को ट्रायल चाहिँ अगाडि बढिराखेको छ। अब यहाँ पनि नारायणीटीको कुरा योभन्दा धेरै पर पुग्ला भने जस्तो मलाई लाग्दैन। जहाँसम्म राज संस्थाको कुरा छ, मैले आफै राजालाई भेटेको थिएँ र मैले राजालाई के भनेको थिएँ भने सरकार तिम्रो लागि सबभन्दा राम्रो अवस्था चाहिँ यो छ, जनतामा जाने होइन, नन किङ भएर बस्ने, अर्डिनरी ज्ञानेन्द्र शाह भएर बस्ने। किनभने भोलि तिमी आयो मानिलियौ, तिम्रो वरिपरि त फेरि यिनै मान्छेहरू घुम्छन् र ती मान्छेहरूले विगत समयमा जुन भूमिका खेलेको त्यही भूमिका खेल्छन्, किन तिनै मान्छे हुन् नि त। अब नेपाली जनता धर्म सङ्कटमा कहाँ थियो भने आखिर यो देश बनाएको त हामीले होइन, राजाहरूले नै हो। जुन बाबुले आफूलाई जन्म दियो, शिक्षा दियो, पैतृक सम्पत्तिको आधार दियो, त्यही बाबुका विरुद्ध घात गर्न त कुनै पनि सन्तानलाई राम्रो लाग्दैन नि। तर पछिल्लो कालमा जे पात्र र प्रवृत्ति तिमीले छनौट गर्यौ तिनको कारणले नेपालबाट राज संस्था उन्मूलन हुनुपर्ने परिस्थिति उत्पन्न भयो। 7 राजनीतिक दलहरूलाई यो कुरा थाहा थियो। त्यसकारण तिमीलाई दुर्व्यवहार गर्नुको सट्टा बाइजत यहाँबाट नागार्जुन जानु बस्नु सुरक्षा सहित त्यो एउटा विकल्प दिदिएपछि राज संस्थाको लागि सबैभन्दा सुरक्षित जोन चाहिँ यो हुन्छ भनेर म बाहिर आएको थिएँ। अब अहिले राजा आऊ देश बचाऊ त भन्छन्, तर राजाको एजेन्डा लिएर कोही पनि जनताको छेउमा गयो भने कति भोट पाउँछन् त उनले? अहिलेको समयमा दुई तरिकाबाट मात्रै राजपाट हासिल गर्न सकिन्छ। एउटा आम विद्रोहको बाटोबाट, अर्को जननिर्वाचनको बाटोबाट। अब आम विद्रोहबाट कि ज्ञानेन्द्रले टेकओभर गर्नु पर्यो, होइन भने जनतामा जानु पर्यो, प्रतिनिधि मार्फत चाहिँ 2/3बाट राज संस्थाको पुनर्स्थापना गर्नु पर्यो। हिन्दू राज्यको पुनर्स्थापनाको विधि पनि यही हुन्छ, सङ्घीय व्यवस्थाको खारेजीको बाटो पनि यही हुन्छ, अरू त द्वन्द्व हिंसामा जाने बाटो हुन्छ। अफगानिस्तानको बाटो जाउँ भन्नु त अब हामीहरू। डाक्टर साहब, त्यसमा पूर्व राजाले चाहिँ के भने त? उनी त सक्रिय रूपमा हिजो शासन गरेका मान्छे, आफै प्रधानमन्त्री घोषणा गरेका। अब नन किङको रूपमा जुन डाक्टर साहबले भन्नुभयो यो सांस्कृतिक धार्मिक अधिकार मात्र प्रयोग गर्ने गरेर बस्नुपर्ने दिशामा उनी तयार छन्, अथवा उनी म अब थाके म अब गर्दिनँ भन्ने दिशामा? त्यसमा त उनले मलाई खास कुरा केही पनि भनेका थिएनन्, तर पछिल्लो चरणमा उनको म प्रतिको रवैया हेर्दा उनलाई मेरो कुरा मन परेन भन्ने देखियो। भनेको तपाईँले संवैधानिक हिसाबमा त्यो पनि सांस्कृतिक राजा मात्र निभाइदिनुहोस् भूमिका भन्ने पाठमा उनी त्यसमा चाहिँ होइन, मैले त्यो पनि भनेन, त्यो त बाबुरामहरूले भनेको हो। मैले भनेको के भने अर्डिनरी सिटिजनको रूपमा, किनभने विद्या भण्डारीको भन्दा तिम्रो प्रतिष्ठा धेरै उच्च छ भन्ने कुरा। विद्या भण्डारी जनकपुर जाँदा
5000 मान्छेले घेरेका थिएनन्। ती सबै तकमा विभूषणको लागि पदको लागि अघि पछि लाग्ने अवसरवादीहरू थिए होला भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। तर ज्ञानेन्द्र जाँदा 20,000 मान्छेले चाहिँ घेरेका थिए। जस्तो मलाई भन्छन् नि अहिले तपाईँ मन्त्री हुनु भएन, प्रधानमन्त्री हुनु भएन, राजदूत हुनु भएन, भिसी हुनु भएन भन्छन्। मैले त्यो नभइकन जे अहिले प्रतिष्ठा नेपाली जनताबाट एउटा माया सद्भाव पाएको छु, त्योभन्दा मलाई यो माथि जस्तो लाग्छ। त्यो भयो भने त मलाई जनताले थुक्छन् जस्तो लाग्छ, किनभने ट्याउ ट्याउ गर्थ्यो यतिको लागि रहेछ भन्छन् जस्तो लाग्छ मलाई। होइन डाक्टर साहब, भन्नेहरूले के भन्छन् भने पदमा बसेर काम गर्न अप्ठ्यारो, आलोचना गर्न सजिलो भन्छन्, तर अब्बल साबित गर्ने व्यक्तिले फेरि पदमा पुगेर काम गरेर देखाइदिनुपर्छ भन्छन्। त कसरी जाने त पदमा? मैले दुईवटा मात्रै त्यसका विधि छन् भने, कि मैले जननिर्वाचनको बाटोबाट जानु पर्यो, कि मैले आम विद्रोहको बाटोबाट चाहिँ पावर टेकओभर गर्नु पर्यो। त्यसो भने म निर्वाचनमा उठौँ त? आउने निर्वाचनमा के गर्दा रहेछन् जनताले मलाई? अहिलेसम्मको रेकर्ड के छ भने जनताले त्यसरी मतदान गरेको रेकर्ड छैन। मैले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने आइरहेको छ डाक्टर साहब, त्यो भयो भने त्यो त मैले पहिले भनेको छु, त्यो भयो भने म भिड्छु भनेर। अब संविधानलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी आउनु पर्यो, जनताबाट सिधै अनुमोदन गरेर भन्ने भयो भने डाक्टर साहब मैदानमा आउनुहुन्छ? त्यो त पक्का छ। कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने म पक्का भिड्छु त्यो चाहिँ। अन्यथा जस्तो म एउटा सांसद भएँ, के गर्न सक्छु त मैले त्यहाँ गएर? होइन डाक्टर साहबले योभन्दा अगाडिको मसँगको एउटा अन्तर्वार्तामा एकजना सांसदले नै हल्लाउन सक्छन्, जस्तै भीम रावलको त्यति बेला हजुरले चाहिँ नि उदाहरण दिनुभएको थियो। एमसिसीको पक्षमा भीम रावलले जति तर्कहरूले गरेनन्, यस्तै त हो नि, एउटा व्यक्ति मात्र सुध्रियो भने पनि त्यहाँ बिस्तारै सुधार आउँछ भन्नुहुन्थ्यो नि। होइन पक्षमा होइन, विपक्षमा। भीम रावल त विपक्षमा। मैले भने लाचार प्रतिपक्षको भूमिका पनि पक्षले खेल्नु पर्ने, यो कस्तो विरोधाभास हो मैले त्यो भन्न खोजेको। तर एउटा व्यक्तिले पनि विषयसम्म प्रस्तुत गर्न सक्छ भन्ने कुरा सत्य हो, तर यहाँ त जनतालाई परिणाम चाहिएको छ। यो ट्रायल एन्ड एररको समय लामो हामीले गुजार्यौँ। 7 सालदेखि नै यो भएर आयो नि त नेपालको राजनीतिमा। आम जनताले चाहिँ कुनै पनि यसबाट प्रतिफल पाएन। आम जनताले बरु प्रतिफल पायो भने पञ्चायतकालमा पायो। बाटो घाटो कल कारखाना उद्योग धन्दा त्यही बेला खुलेका हुन्। यदि हामीसँग चाहिँ त्यो व्यवस्था हुँदैन थियो भने मलाई लाग्छ पूर्व पश्चिम राजमार्ग हामीले कल्पना गर्न सक्दैन थियौँ। यदि त्यो व्यवस्था आउँदैन थियो भने यी सब कल कारखानाहरू, यो कोदारी राजमार्ग कुनै हालतमा पनि खुल्दैन थियो। तर जस्तो भनौँ न, अहिले पञ्चायतले पनि शासन त्यही 29 वर्ष गरेको। अब हामीले लोकतन्त्रको शासन पनि 31 वर्ष नागिसक्यो नि त। यो 31 वर्षमा कुनै भरपर्दो उद्योग हामीले खोलेको हो भने त्यो उद्योग कुन होला मलाई भनिदिउँ? राजनीति। अब हामीले इमान्दार हुनुपर्ने। यस्तो नाङ्गो सत्यलाई पनि नेपाली जनताले न्याय गरे। यिनै फटाहरूलाई पटक पटक निर्वाचित गरेर पठाइदियो र जनतालाई उनीहरूले टेकेर हामीमाथि कुशासन लादे। त्यति मात्रै भएन, हामीले यो गलत हो भन्यौँ, हामीले नै पद नपाएको रोदन भनिदिए। मैले अनेक पटक यो परिवारवाद नातावादको विरुद्धमा आवाज दिएँ। खुल्लम खुल्ला भने नि प्रचण्डले नै, तिमीले जति भने पनि नेता हामी नै हौ तिमीहरूले भन्नुहुन्छ। किनभने पटक पटक उनीहरूले नै मत पाउँछन्। त्यसैलाई दुरुपयोग गरेर तकमा विभूषणमा पनि उनीहरूले भागभण्डा गरे, परिवारवाद चलाए। राजनीतिक नियुक्ति त छँदै थियो, त्यो त बिचारा छँदै नै थियो। त यो वैधता उनीहरूले कहाँ पाए त? हामीले किन हाम्रो अभिव्यक्ति अरण्य रोदन भयो भन्दा हामीसँग जनता छैन भन्ने उनीहरूले व्याख्या गरे। उनीहरूले किन त्यो भन्न सके भने उनीहरूसँग वैधता, किनभने उनीहरू निर्वाचित प्रतिनिधि भनेकै छ त। यो ज्ञानेन्द्र शाहीहरू यिनीहरूलाई चाहिँ के फुर्ती लाउँछौ ज्ञानेन्द्र शाही, तिमी जुम्लामा गएर वार्ड अध्यक्ष जितेर देखाउ न भने हो। मतदानको ट्रेन्ड त त्यस्तै देखिन्छ। ल शेरबहादुर नै भनौँ न, कतिचोटि 2 ठाउँमा उठे, 3 ठाउँ 5 ठाउँमा हाल्यो भने नि जित्छन् उनले। त शेरबहादुरकै विरुद्धमा एउटा भाइ छ मेरो त्यहाँ, एउटा शेरबहादुर मल्लै हो क्यारे नाम, कर्ण मल्ल। यस, कर्ण मल्ल छ हाम्रो एउटा भाइ छ मेरो उसमा डडेलधुरामै। त्यसलाई बिचरा डडेलधुराबाट निकाल्दैन जस्तो भइसक्यो अब। त लडिरहेछ शेरबहादुरको अकर्मण्यता, शेरबहादुरको परिवारवाद।
शेरबहादुरको असफलताको विरुद्धको आवाज नउठाउन मन ल तर खोइ त डडेलधुराका जनताले न्याय गरेको त्यसो भने अब म ताप्लेजुङ जान्छु न्याय गर्छ नि त जनताले म त पत्याउँदिनँ जबसम्म पत्यारिलो स्थिति बन्दैन तबसम्म मैले चाहिँ चुनावमा हाम फाल्नुको के अर्थ हुन्छ भनेको भनेपछि जबसम्म यो शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी अवस्था आउँदैन तबसम्म डाक्टर साहब चुप बस्नुहुन्छ होइन त्यो मेरो भनाइ होइन मेरो भनाइ के भने अहिले मैले अवलम्बन गरेको उद्देश्य भनेको चाहिँ जनतामा जागरण ल्याउने जनतामा चेतना ल्याउने यी सबै परिदृश्यहरू देखाइदिने र के भन्ने भने बाबु यो बाटोबाट हामी लक्ष्यमा पुग्दैनौँ है हामीले बाटो बदल्नुपर्छ हाम्रो बाटोको अवरोधक तत्त्व भनेको चाहिँ यो नेतृत्व यसलाई फाल्नुपर्छ कुरा केही भएन जस्तो अहिले सुनियो नि त बालकृष्ण खाँडले चाहिँ खगेन्द्र सौरौलालाई फोन गरे अरे हजुर यो तकमा लिदिनु पर्यो भनेर खगेन्द्र सौरौलाले थुक्छु म तिम्रो तकमा लिनुभन्दा मलाई यही ठिक छ भने अब यो 900 जनाले यो तकमा भिर्नुको के अर्थ भयो भन्नु त नलिने खगेन्द्र सौरौला मान कि लिने यी 900 जना यिनका बाबु छोरा छोरी स्वास्नी यी मान को मान भनेपछि यो तकमा लाएर हिँड्नुको के अर्थ भयो खगेन्द्र कति 4 चोटि त मैले खगेन्द्र सौरौलाको नाम लिएँ जुन तकमा खगेन्द्र सौरौलाले लिएनन् लिने 900 जना भन्दा ठुला हुन् त मै भनिदिन्छु यहाँ त मरणोपरान्त दिने चलन छ यद्यपि त्यति बेला भ्यालुएसन पनि होला होइन कसैको चाहिँ नि ऊ पनि गर्ला तकबाको प्रसङ्ग योभन्दा अगाडि पनि हामीले गरिहालेका छौँ तर अब अहिलेको यो तरल राजनीतिको निकासको प्रसङ्गमा डाक्टर साहब पूर्व राजा पनि तयार भएनन् डाक्टर साहबले भनिहाल्नुभयो डाक्टर साहबले म प्रत्यक्ष निर्वाचित नभइकन आउँदिनँ भन्नुभयो जनताले अहिले जे राजनीतिक दल छन् तिनलाई बाहेक मतै दिँदैनन् दायाँ माया डेगै चल्दैनन् अब वैकल्पिक रूपमा चाहिँ उदाउने राजनीतिक एउटा शक्ति कुनै आइदियो भने त्यसले पनि सम्भावना ल्याउन सक्दैन डाक्टर साहब होइन पहिला त्यो विकल्प के हो त्यो कस्तो हुन्छ त्यसको परिदृश्य चाहिँ सुस्पष्ट पार्नु पर्यो यो बस चाहिँ 2047 सालदेखि नै उठेको त्यो बेला वैकल्पिक राजनीतिको कुरा गरेर टङ्क कार्कीहरू लोकदल लिएर बजारमा गए तपाईँलाई थाहा छ 62 भन्दा 1 भोट पनि पाएनन् त्यति बेला पनि अहिले पनि त 158 राजनीतिक दलहरू त निर्वाचन आयोगबाट चाहिँ आउँछन् भिड्छन् पनि कति मुस्किलले 5-7 वटा राजनीतिक दलभन्दा बढी संसदमा आउँदैनन् त मुख्य कुरा एउटा वैकल्पिक प्रवृत्तिलाई जनताले साथ दिइरहेको पाइँदैन जस्तो रविन्द्र मिश्रहरूले पनि त्यो ट्रायललाई बाहिर ल्याए बाबुराम भट्टराईले नि बाबुराम पनि यो सबै छोडेर त्यहाँ गए मधेसवादी दलहरूको कुरा पनि त्यही हो त विकल्पतर्फ मान्छे प्रवृत्त नभएको भन्ने देखिन्छ त्योमा उनीहरूको प्रवृत्ति हाबी भयो कि उनीहरूले नीति एजेन्डा जनतालाई सुस्पष्ट पार्न सकेनन् लाग्छ होइन राजनीति चाहिँ नेपालमा व्यवसाय हो नि त राजनीति नेपालमा राजनीति होइन नि त राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो नि ती जो मानिसहरू आए उनीहरूले यो चिज रविन्द्र मिश्रहरूले यो बुझेकै थिएन नि मैले त्यही बेला भनेको थिएँ रविन्द्र मिश्रबाट यो हुँदैन भनेर अब उनी एउटा व्यावसायिक पत्रकार थिए व्यावसायिक पत्रकारिताको क्षेत्रबाट राजनीतिको जगतमा आइपुगे उनले राजनीति बुझेकै थिएन अब अहिले आएर उनी राज संस्थाको कुरा गर्न थाले जुन एउटा पद्धति छ यो विपरीत उनी कुरा गर्न थाले त्यही त उनले के बुझ्यो होला नि त डाक्टर साहब किनभने केही बुझेकै छैन उनले त्यसबाट यही देखिन्छ उनले यदि यो कुरा हो भने उनले पहिला यो विषय बजारमा ल्याउनु पर्यो राज संस्था के हो लोकतन्त्र के हो संघीयता के हो धर्मनिरपेक्षता के हो आफू के हो त्यो कुरा पहिला ल्याउनु पर्यो मान्छेले आम फालिदिनु भयो अहिले मानिसहरू के भन्छन् भने अब पनि मुलुकले एउटा ठोस निकास दिन सकेन भने या त निरङ्कुश आउन सक्छ निरङ्कुशता हाबी हुन सक्छ अथवा यो देश चाहिँ विलय हुने बाटोमा जान्छ भनेर कल्पना गरिरहेछन् डाक्टर साहबले त्यो परिदृश्य कस्तो देख्नुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय यो त अलि 10 वर्ष अगाडिको 15 वर्ष अगाडिको मोडल भयो त्यति बेला राजा त्यहाँ जिउँदो थियो अनि निरङ्कुशता आउँछ भन्ने मान्छेको आकलन हो अब राजा त्यहाँ जिउँदो छैन अहिले अब राजाले आफ्नो राजनीतिको इन्धन चाहिँ सेनाबाट हासिल गर्ने हो सेना बाहिरिसक्यो राजनीतिको प्रक्रियाबाट त्यसकारण निरङ्कुशताको सम्भावना मैले देख्दा अब सिद्धियो म्यानमार बन्न सक्दैन नेपाल मैले देख्दा त्यो सम्भावना छैन किनभने म्यानमारमा त सेनाले त्यो काम गर्यो नि त्यही त यहाँको सेनाले त्यो गर्न यो नेपालको सेना प्रोफेसनल हो यसले राजनीति गर्दैन यो जागिर खान चाहिँ बस्छ यो राजनीतिक रूपमा तरल भयो जनता चाहिँ असाध्यै निराशा छायो
अब चाहिँ सेना जाग्नु पर्यो भन्ने हुन्छ कि हुँदैन होला? होइन, केबी रोकाएले बिचरा फेरि 10 वर्ष त्यो ट्रायल गर्नुभयो नि। उहाँले हिन्दू राजा सेना भन्नुभयो, अब उहाँ निराश हुनुभयो, अब उहाँ यो चिजै भन्न छोड्नुभयो। यसमा तपाईँहरूको पनि योगदान छ। यो विचारलाई पनि मिडियाले कोसिस त गर्यो, तर मार्केटमा त्यो जाँदैन। त त्यो चिजलाई उसले सेलेबल गुड्सको रूपमा मार्केटिङ नै गर्न सकेन। अघि हामीले कुरा गऱ्यौँ नि, बाबुरामको कुरा गऱ्यौँ। अब माओवादी जनयुद्धको एउटा फेज आयो, मधेसवादी इत्यादि भनेर क्षेत्रीय कुराहरू, जातीय कुराहरू, लैङ्गिकताका सबै कुराहरू आएन नेपालको राजनीतिमा, तर पुरानो प्रवृत्ति मात्रै हाबी भयो। अबको परिदृश्य नि त्यही त भयो नि डाक्टर साहब। अब चुनावै भयो, इमेजिन गरौँ 15 महिनापछि हुने चुनावमा पनि त यी राजनीतिक दलहरू यो चुनावसँगै गठबन्धन भन्छन्, के भन्छन्, फरक रूपमा त प्रतिनिधित्व हुन्छ त्यहाँ। भनेपछि फेरि पनि एउटा अस्थिरता भइराख्ने, त्यहाँ स्वार्थ मिलुन्जेल त्यो गठबन्धन पछि सरकारै बने पनि त्यहाँ गइराख्ने, जुन दिन तनाव हुन्छ त्यो दिन फेरि चाहिँ फुटाइदिने, न्यु खोज्ने। त्यसैले म तर्कलाई कहाँ ल्याउँदै थिएँ भने अत हामीले यो चिजलाई चाहिँ आत्मसात गरौँ न त, कमसेकम यति गरौँ। र हामी के गरौँ भनेदेखि त्यहाँभित्रका तुलनात्मक डाइनामिक पात्रहरूलाई एकचोटि प्रवर्धनको विकल्प त केही छैन नि। जस्तो म गएँ, मानिलिउँ म गएँ मतलब बाबुराम गए, रविन्द्र मिश्र गए, टङ्ककारीको कुरा अघि मैले गरेँ, कुनै पनि मोडल त सफलीभूत भएन नि। त्यहाँ वादले नछोड्ला नि त डाक्टर साहब, यहाँ त वाद प्रधान छ नि त हाम्रोमा। त्यसो भए तपाईँ झोला बोकिराख्नुहोस् जिन्दगीभरि। तपाईँलाई के चाहियो भने जनतालाई प्रतिफल चाहियो। वादभन्दा जनतालाई त प्रतिफल चाहिएको छ, तपाईँ वाद पनि नछोड्ने, प्रतिफल पनि खोज्ने। अब यो वादलाई दिग्भ्रमित गराउनेहरू को हुन् त? यो नेतृत्व हो। त यो नेतृत्वलाई नपन्चाइकन त त्यो चिज हुँदैन। फेरि स्वार्थ मिल्दा वाद हुँदो रहेछ नि त डाक्टर साहब। अब अहिले हेर्न, हिजोको प्रधान शत्रु आजको प्रधान मित्र भयो माओवादीकै लागि। त्यसको लागि मैले भने राजनीति बुझ्नु पर्यो। राजनीति भने के हो त? राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज कसरी बदलिन्छ त भन्दा उत्पादन र उत्पादकत्वमा चाहिँ हामीले चाहिँ स्पिड ल्याउनु पर्यो। मतलब कल कारखाना खोल्नु पर्यो। कल कारखाना खोलेपछि मात्रै रोजगारीको दायरा चाहिँ विस्तारित भएर जान्छ। भाइ छोराले विदेश गएर मर्नु, काटिनु, कुटिनु पर्दैन। भाइ छोरालाई चाहिँ मलेसिया पठाउने, खाडी पठाउने, अनि तपाईँ यहाँको लोकतन्त्रको गुड्डी हाँक्ने, आफ्ना छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्ने, यही हो लोकतन्त्र, यही हो जनयुद्ध भन्दै तपाईँ तल घोटाउँदै हिँड्ने। अनि यो काम भन्नको लागि एउटा सुरेन्द्र केसी चाहिएन? बाबुरामले भने त यो कहिले, रविन्द्र मिश्रले भने त यो कहिले, उपेन्द्र यादवले भने त कहिले यस्तो। अब यहाँ ध्यान दिनु पर्यो जनताले। अब सुरेन्द्र केसीले पनि पदको लागि भनिदिए फेरि लालबुचक्कडहरूले त यो पदको कुरा, त्यस कारण मैले हतारो गरिनँ। यो भन्नु पनि एउटा भूमिका हो भन्ने अहिलेको मेरो बुझाइ छ, जे म भन्दैछु। डाक्टर साहब, अब यो जस्तो जनताले बुझेनन्, अब डाक्टर साहबले अलिकति अब पथ प्रदर्शकको रूपमा विश्लेषण गर्नुभयो, त्यसमा आरोप प्रत्यारोप आयो। अब हिजोको दिनमा के गर्थे भने ज्ञानेन्द्रले कहीँ कतै गएर भाषण मात्र गरिहाल्यो भनेदेखि खबरदार भनेर एक किसिमको त्यो आइहाल्थ्यो क्या रियाक्सन। आजको दिनमा चाहिँ ज्ञानेन्द्र मौन छन्, हिमानीले कहिले कता जाने, कहिले क्लासरुमभित्र बस्ने, नारा जुलुसमा सहभागी हुने, यस्तो काम चाहिँ गरिराखेको अवस्था चाहिँ देखिन्छ। त्यो राजनीतिलाई त्यो दिशातर्फ डोर्याउनलाई होला कि एउटा समाजसेवाको मात्र काम होला त्यो चाहिँ होइन। अब जस्तो भनौँ न, पारसको एउटा प्रवृत्ति आइराखेको छ, ज्ञानेन्द्रको एउटा प्रवृत्ति आइरहेको छ, हिमानीको अर्को प्रवृत्ति आइराखेको छ। अब मेरो भनाइ चाहिँ के छ भने यो सन्दर्भमा ठ्याक्कै भन्न चाहेको के हो त त्यो चिज आउनुपर्छ बाहिर। ठ्याक्कै के हो भन्न चाहेको, जस्तो मैले भने, जस्तो मलाई नै पनि प्रश्न उठाउँछन्, तपाईँले ठ्याक्कै भन्न खोजेको चाहिँ के हो? त्यसो भने राजनीतिमा आउनुहोस्, तपाईँले भन्न खोजेको के हो, म माथि पनि प्रश्न उठ्छ। मैले के उत्तर दिने गरेको छु भने चेतना र जागरण आजको महत्त्वपूर्ण पक्ष हो, ताकि हाम्रो राजनीति बिगार्नेहरूलाई चाहिँ नङ्ग्याउन सकियोस्। यो अन्डरस्ट्यान्डिङबाट चाहिँ म यो काम गर्दैछु। अब उनीहरूको चाहिँ के हो त, जस्तो भारतको कुम्भ मेलामा गएर राजतन्त्र आउँछ त,
पारसको जुन ट्राफिकलाई हप्काउने जुन शैली छ त्यहाँबाट राजतन्त्रको साख बढ्छ त? हिमानीले जुन समाजसेवाको कुरा इत्यादि गरिराखेकी छिन् त्योबाट राजनीति बन्छ त? यसमा डिबेट गरौँ। यहाँ यो अब राज संस्था त आउला नआउला डाक्टर साहब, तर हिन्दू राज्यको पक्षमा चाहिँ केपी ओलीमाथि अहिले पनि सार्वजनिक रूपमा भाषण गर्दै हालसालै पनि प्रचण्ड लगायतले के भन्छन् भने उनी हिन्दूवादी नेता भए, कम्युनिस्ट चरित्र रहेन र मलाई चाहिँ राम सीताको मन्दिर चितवनमा लगेर त्यहाँ चाहिँ ऊ गरिदिए, म तोडफोड गरिदिन्छु भन्ने खालको अभिव्यक्ति दिए। यो चाहिँ के हो डाक्टर साहब यस्तो चाहिँ? अब उनीहरूको विगत हेर्ने हो भने त सादृश्यता आउँछ। उनीहरूले हिजो पनि संस्कृत साहित्यहरू जलाउने, संस्कृत पढाउने गुरुलाई रुखमा बाँधेर टुप्पी काट्ने, रुखमा बाँधेर ज्यान लिदिने, यो सब हेर्दाखेरि त सादृश्यता मिल्छ। तर बिचमा त चतरामा गएर भैँसी पूजा गर्ने त प्रचण्डै थिए त, विरोधाभास भयो नि त। टीका पनि लगाए डाक्टर साहब 1 वर्षको दशैँमा त। अब यो विरोधाभास हुन्छ। त्यसकारणले तात्विक रूपमा खड्ग ओली र प्रचण्डमा केही पनि फरक छैन। तात्विक रूपमा चाहिँ शैलीगत हिसाबमा अलिकति फरक छ। के भने केपी ओली रूढ छन्, प्रचण्ड गतिशील छन्। डाक्टर साहब यो पार्टीगत हिसाबमा चाहिँ लीलामणि पौडेलले अहिले जुन सार्वजनिक रूपमा गएर प्रशिक्षण गरिरहेका छन्, माओवादी र एमाले चाहिँ एकै होइनन् है भनिरहेका छन्। अब यता पार्टीगत रूपमा हेर्ने हो भने त एक आपसमा यिनीहरू गाली गलौजमा उत्रिरहेका छन्, एकले अर्काको खेदो खन्ने मात्रै काम गरिरहेका छन्। डाक्टर साहबको बुझाइमा चाहिँ यिनीहरू के हुन् त? त्यसो भने लीलामणि र विमल कोइरालामा कति फरक छ त? पहिला उनले त्यो प्रश्न पार्नुपर्छ। उनले त्यहाँ बसेर नेपालको नोकरशाही तन्त्रलाई विकृत बनाएका छन् कि छैनन्, उनले घुस खाएको छ कि छैन, बालवटार उनले विचलन गरेको हो कि होइन, त्यो प्रश्न पार्नुपर्छ पहिला। उनले त्यो पदलाई दुरुपयोग गरेर चाइनाको राजदूत भएका हुन् कि होइनन्? परामर्शदात्री निकायहरूलाई उनले के कति चाहिँ देश र जनताको विरोधी सूचनाहरू प्रवाह गरेर सन्धि सम्झौताहरू गरे। पहिला उनले आफ्नो पक्ष क्लियर गर्नु पर्यो, अनि मात्रै प्रशिक्षण दिँदै उनले हिँड्न पाउने अधिकार राख्छन्। होइन भने यो नेताको जस्तै पाखण्ड हो भन्नु पर्यो। उनी र विमल कोइरालामा कति फरक छ? अथवा राजाका पालाका मुख्य सचिव हाम्रो लोकमान सिंह कार्की र यिनमा कति फरक छ? यिनको पृथक के हो, लोकमानको पृथक के होइन? डाक्टर साहब यसमा नि जस्तो अब डाक्टर सूर्यराज आचार्य, डाक्टर युवराज सङ्ग्रौलाले पनि त्यो प्रशिक्षणहरू दिएको आएको छ। अब नेपालमा चाहिँ कुनै न कुनै हिसाबमा राजनीतिमा सहभागी नभइकन म मेरो ल्याकतले केही गर्न सक्दिनँ भन्ने हिसाबले त्यो परिदृश्यतिर अब सबै व्यक्तिहरू चाहिँ लाग्दै गएको त होइन डाक्टर साहब? त्यो त आम प्रवृत्ति हो। अब जुन पात्रहरूको तपाईँले कुरा गर्नुभयो यिनीहरू त अझ बढी त्यस्ता हुन् मैले चिनेसम्म। अब यसपटक के गरेको मलाई थाहा छैन। प्रशिक्षण दिइरहेको छ होइन, प्रशिक्षणको रूपमा जाँदैमा त जस्तो म हुम्ला गएर आएँ एक थोक भन्दै नि त, जाँदैमा त जात जाने कुरा त होइन नि त। तर यहाँ चलन त्यस्तो छ। तर पटक पटक भयो नि त। होइन, अब प्रशिक्षकको रूपमा उनीहरू चाहिँ पारिश्रमिक लिएर प्रशिक्षणमा गएका हुन् वा आफ्नो बौद्धिक परामर्शको लागि मात्रै त्यहाँ गएका हुन्। लीलामणिको कुरा चाहिँ बाहिर आयो के भने एमाले भन्दा माओवादी बेग्लै हो। यो चाहिँ मैले पनि सुने, युवराजहरूको मैले यो सुनेको छैन। उनीहरूले त्यहाँ गएर के भनेका छन्, उनीहरू पदखोर हुन् भन्ने कुरा त दुई मात्रै छैन। तपाईँले जे सोध्नु भएको छ त्यो नै उनीहरूको मूल ध्येय हो भन्नेमा पनि केही बाँकी भन्नु छैन। तर ठ्याक्कै के भन्ने कुरा त सशरीर बाहिर आएको छैन नि त। त्यस कारण त्यसमा मैले जान चाहन्न, त्यो आएपछि जाउँला। लीलामणिको चाहिँ मैले आफै सुने के भने उनले माओवादी चाहिँ एमाले भन्दा भिन्नै हो र आजको परिवर्तन माओवादीले ल्याएको। त्यसो भने 47 सालको परिवर्तन कसले ल्याएको? प्रकारान्तरले त्यहाँबाट अगाडि बढ्दै बढ्दै उनी आफै चाहिँ मुख्य सचिव भए। उनलाई कसले मुख्य सचिव बनाएको? जत्रो छत्रमान गुरुङ भन्ने एकजना नेपाली सेनाका कमान्डर इन चिफ भए नि, तिनी पनि त्यही भन्थे, माओवादी भएको हुनाले नै मात्रै म कमान्डर इन चिफ हुन पाएँ, होइन भने म कमान्डर इन चिफ बनाइन्न थिएँ।
लीलामणि के भन्छन् त के माइनस प्रचण्ड उनी चिफ सेक्रेटरी हुन सक्थे चिफ सेक्रेटरी भएको व्यक्ति राजदूतको चाहिँ क्षेत्रमा प्रवेश गर्नु कतिको उचित हुन्छ एउटा इमानदार नोकरशाहको हकमा उनी के भन्न चाहन्छन् किनभने त्यो बिग्रिँदै उनकै बाटो जानको लागि परराष्ट्रको सचिव भएको व्यक्ति अहिले मुख्य सचिव छन् शङ्करदास बैरागी उनको पनि बाटो त्यही होला भनेर म अहिले अनुमान गर्छु जुन लोदरे भन्नेले गरे युकेमा त्यो गलत हुन्छ भन्थ्यौँ नि हामी अहिले के भयो त डाक्टर सोमलाल सुवेदी पनि लागिपऱ्यो त्यसमा त्यो जो सचिवहरू कुनै न कुनै हिसाबमा लागेको थियो सोमलाल सुवेदी त बिचरा एडिबीको त्यो खरदारले खाने जागिरमा गइदिए मुख्य सचिवलाई चाहिँ निलम्बनमा राखेर निलम्बन के भन्छ त्यसलाई सस्पेन्ड पोस्टपोनमा राखेर राजीनामा दिनेपट्टि थिएन न उनी यो प्रवृत्ति कहाँबाट आएको कमसेकम यति त भनिदिनुपर्छ लीलामणिले कि बालुवाटारमा जस्तो अहिले भने नि त विजय गच्छदारले मैले त आदेश मात्रै पालन गरेको हुँ वास्तवमा बालुवाटार विचलन गराएको त माधव कुमार नेपालले हो भने नि अब यसमा चाहिँ लीलामणिको भनाइ के छ त किन उनका पालामा सदर भएको फाइल छ यो आजको प्रश्न हो को प्रशिक्षक भयो भएन जस्तो युवराज सौरलाकै पनि त कुरा छ अनेक उनले बीचमा अभ्यास गरेका थिए नभएपछि नै आजको प्रतिक्रिया आइराखेको छ महान्यायाधिवक्ता भएका थिए विगत समयमा उनी त्यसकारण नेपाली बौद्धिकहरूको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा अहिले नै भर गर्न सकिने स्थिति उत्पन्न भइगएको छैन मेरो लडाइँ चाहिँ के हो भने पहिला हामीले आफूलाई भरपर्दो र विश्वास जस मलाई नै पनि कहाँ मान्छेले त्यसरी विश्वास गर्न चाहेका छन् र हुम्ला प्रकरण त एउटा प्रकरण मात्रै हो नि त मैले एज एन एक्सपर्ट म हुम्ला गएँ त्यहाँको स्थलगत हेरौँ त्यहाँको सीमागतको किन मैले जम्मै मेची महाकाल त्यसरी नै घुमेको छु म सुस्ता गएको छु म मेची गएको छु म अन्यत्र गएको छु अब मलाई चाहिँ कालापानी जाउँला भन्ने छ त्यो क्रममा एउटा मौका मिल्यो म सुस्ता के अरे हुम्ला गएँ कहाँ मान्छेले सुरेन्द्र केसी हुम्ला गयो ठिक गर्यो कहाँ भनेर प्रश्नै उठायो त्यहाँ पनि किनभने नेपाली बौद्धिकहरूको छवि पनि राम्रो छैन यिनीहरूको कुरा पनि त्यही हो त्यसकारण पहिला हामीले आफ्नो छवि सुधार्नुपर्छ पहिला हामी को त्यो पुष्टि गर्न सक्नुपर्छ मान्छेले सितिमिति मान्दैन किनभने पढे लेखेको मान्छे खराब हुन्छ भन्ने पहिल्यै नेपाली समाजको अवधारणा छ त्यो त षड्यन्त्र हो त्यो षड्यन्त्र के हो भने पढे लेखेको मान्छेको छवि बिगार्दैपछि मात्रै मूर्खले शासन गर्न पाउने भयो नि त नभए 8 क्लास पढेको व्यक्ति संसारमा कहाँ परराष्ट्र मन्त्री हुन्छ 11 क्लास पढेको व्यक्ति संसारमा कहाँ अर्थमन्त्री हुन्छ मलाई भनिदिउँ त त्यो सम्भवै छैन नि जस्तो भारतको इकोनोमिक पनि चौपट बर्बाद हुन आँटेको थियो मनमोहन सिंहले बनाइदिएको हो नि त्यहाँको सुन धरौटी राखेर त्यहाँको इकोनोमी चलाउनु पर्ने स्थिति बनेको थियो त्यसपछि एडिबीमा काम गर्थे वर्ल्ड ब्याङ्कमा काम गर्थे नि मनमोहन सिंह त अब राजीव गान्धी आफै पाइलट थिए उनको एउटा विज्ञता बुझेर पिकअप गरेर भारतमा ल्याए वित्त मन्त्री बनाए नभन्दै 5 वर्षमा भारतको अर्थतन्त्र सुध्रियो त्यसपछि उनी प्रधानमन्त्री बने भारतको अर्थतन्त्रले पछाडि फर्केर हेरिरहनु आवश्यकतै भएन अब यहाँ पढे लेखेको अर्थमन्त्रीको रूपमा केही प्रयास गर्न खोजे रामशरणले तर निरपेक्ष रूपमा चाहिँ निजीकरण र उदारीकरणलाई अवलम्बन गरेको फल आज देशले भोग्दैछ यो विज्ञतालाई पनि पुष्टि गर्न सकेनन् यो देशमा युवराज खतिवडाको कुरा त्यही हो त्यसकारण बरु युवराज खतिवडा जति विवादित भए विष्णु पौडेल त्यति विवादित भएनन् किनभने समाज पनि बुझ्नुपर्छ नेताले त्यसकारण म हुम्ला गएको हुन्छु त्यसकारण म चाहिँ जुम्ला गएको बुझ्नु पर्यो नि जुम्लाका मान्छेको पीडा के छ भनेर जाउँ त एकचोटि हुम्लामा आज नेपाली जनताको अवस्था के छ ल अहिले नै जाउँ त ठ्याक्कै जयस्थिति मल्लका पालामा जे हो हुम्लाको स्थिति अहिले पनि त्यही छ तर अब यहाँ नेताहरूले भनिरहेछन् नि त डाक्टर साहब 1 नम्बर पार्टी बनाउँछु अब देश चाहिँ नि हामी बनाउँछौँ माधव नेपालले त हिजो भर्खरै के भने अब समाजवादी सरकार जान्छ अनि देश बनाउँछ यो मुलुक हाँक्छ प्रचण्डले अब वाइसिएललाई निर्देशनै दिइसके अब 64 सालको माओवादी पार्टी बनाऊ बरु प्रोटेक्सन म गर्छु यो खालको आइसकेको छ यो त यही हो त राजनीतिक र सैद्धान्तिक कुरा हो त यो
विषय यो हो। त्यसकारण मैले भने उनीहरूले यो गर्छु त्यो गर्छु भन्ने होइन, ठ्याक्कै गरेर देखाइदिने हो। किनभने उनीहरू त भनौँ न अहिले पनि त निरन्तर 30 वर्षदेखि त यिनीहरू त राजनीतिको केन्द्रमा छन् नि त। के पायो त युवाले, के पायो त देशले, के पायो त विश्वविद्यालयले? यिनीहरूले एउटा ज्वाइँ एउटा विश्वविद्यालय खोल्छन्, एउटा सन्धि एउटा दूतावास खोल्छन्। सरकारले पूर्णता पाएको छैन, राजदूतहरूलाई चाहिँ वापस बोलाउँछन्। यसबाट के कुनै पनि सन्देश तल गएको छैन भन्ने ठानेको यिनीहरूले। त्यसो भने भोलि अर्को सरकार आउँछ, पहिलो प्रहार यिनै राजदूतहरूमाथि गर्छ, यिनै सचिवहरूमाथि गर्छ। यो क्लेरिकल कुरा हो, यसमा जानुको कुनै पनि अर्थ छैन। कोही काहीँ गएर पनि केही पनि हुँदैन। नेपाली जनताले यो कुरा पत्याउने मनस्थिति छ भने उनीहरूले क्लियर अफ माइन्ड भएर बसे हुन्छ। नेपालमा समाजवाद पनि आउँदैन, नेपालमा लोकतन्त्र पनि आउँदैन, र यो लोकतन्त्र पनि होइन, यो मोपोक्रेसी मात्रै हो, लुटतन्त्र मात्रै हो। यो खालि अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै लोकतन्त्र हुँदैन। सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता लोकतन्त्रको लागि त्यो पनि त्यतिकै अपरिहार्य छ। जुन राजनीतिक प्रणालीमा त्यो जस्तो अहिले सङ्घीयता आयो त यिनीहरू भन्थे गाउँ गाउँमा सिंहदरबार पुग्यो त सिंहदरबार गाउँ गाउँमा। अब कर्णालीमा 60 किलोको माला लगाएछ नि त डाक्टर साहब, मुख्यमन्त्री लगायत मन्त्रीहरूले। अब सिंहदरबार पुग्यो होला नि त। अब हेलिकप्टर लगेर उद्घाटन गर्न गएछन्। अब त्यो त के भन्दै थिए भने सङ्घीयतामा मात्रै जुन अहिले खर्च आएको छ 1.5 अरबको त प्रशासनिक खर्च मात्रै हुँदो रहेछ। यो पदाधिकारी, सांसद, लोकल सांसद इत्यादिमा। अब 1.5 खरब भनेको कति पैसा हो? 20वटा अस्पताल बन्ने थिए, सुत्केरी हुन नसकेर दिदीबहिनीले ज्यान गुमाउनु पर्ने थिएन। रविन्द्र मिश्रले पनि भनिरहेको छन् यो सांसद विशेष कोषको जुन पैसो हो यो पैसोलाई मात्रै रोक्ने हो भने 20 अरब बच्छ। 20 अरब बच्यो भनेदेखि बुढा नीलकण्ठ जस्ता 20वटा स्कुलहरू ठाउँ ठाउँमा खोल्न सकिन्छ। त्यो बाटोबाट अगाडि जानु लाभप्रद कि यो बाटोबाट अगाडि जानु लाभप्रद? रविन्द्र मिश्र कुनै अर्थवित्त होइनन्, न कुनै राजनीतिज्ञ हुन्। त्यतिका व्यक्तिले यति भन्न नसक्दा प्रचण्डले वाइसिएलको कुरा गर्नु अनि माधव नेपालले यो सरकारमा गएर समाजवाद ल्याउँछु भन्नु भ्रामक कुरा होइन? यस्तो भ्रामक कुरा गर्न यिनीहरूले छोड्नु सबभन्दा राम्रो हुन्छ। किनभने रोग कहाँ हो भनेर चाहिँ डायग्नोसिस नहुँदासम्म सुई लाउनुको के अर्थ हुन्छ? रोग कहाँ हो त? वाइसिएललाई चाहिँ मुखर ढङ्गले अगाडि आउनबाट जसरी रोकियो भनिएको छ यो अवधिमा नेपालको राजनीतिले दिशा नपाउने यही हो त कारण। वाइसिएलको निष्क्रियता नै राजनीतिको गतिरोध हो त? यही हो प्रचण्डले भन्न खोजेको। माधव नेपालका 3 जना मान्छेहरू शेरबहादुरको सरकारमा नपुग्नु बा केपी ओलीले उनका 3 जना मान्छेलाई मन्त्री नबनाउनु नै नेपालमा समाजवादको रुकावटको कारक हो त? यही हो भन्न खोजेको माधव नेपालले। यस्तो भ्रामक कुरा कसैले पनि नबनाउनु। यो यिनीहरूको राजनीतिक कुण्ठा, यो उनको समाजमा मनपरी गर्न नपाएको कुण्ठाको अभिव्यक्ति मात्रै हो। मुख्य कुरा चाहिँ के भने नेपालका राजनीतिक नेताहरू राजनीतिप्रति चाहिँ या त भ्रामक दृष्टिकोण राख्छन्, होइन भने उनीहरूले राजनीतिलाई बुझेको छैन। राजनीति उनीहरूको धन्दा होइन। उनीहरूका स्वास्नी छोरीलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने प्रक्रिया राजनीति होइन। अघि पनि भने राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदलिएर त बाबा म हुम्ला गएर आएँ त। परिवर्तनको एउटा पनि चिन्ह मैले त्यो जिल्लामा देखिनँ। त्यो नि समस्याको जड त। किन बदलेन त? प्रदेश सरकार बनेको छ डाक्टर साहब, त्यहाँबाट चाहिँ सुरुवात होला नि त त्यो परिदृश्य त। होइन, प्रदेश सरकारकै ती मान्छे मुख्य जीवनबहादुर शाही भनेको त वैकल्पिक मुख्यमन्त्री हो नि त कर्णाली प्रदेशको। ती हुम्लाकै हुन् त हुने। मैले उनकै अवस्था बदलिएको देखिनँ। अब सिमानाको समस्या उनले नै उठाएका हुन्। एउटा जिपिएस प्रणाली, वैज्ञानिक प्रणाली चाहिँ एक्सनमा जान सक्ने अवस्थामा अनि जीवनबहादुर शाहीले सीमा मिच्यो भनेर छाती पिटिरहनु आवश्यक छ? सुइँ जाने, 2 देशका प्रतिनिधि बस्ने, यो किन भएको कसरी भएको भने त सीमाको कुरा त राजनीतिकरण गरिरहनु आवश्यकै छैन नि त। ल सङ्घीयता त गयो, म नेपाल चीन सीमामै पुगेर आएँ नि, खोइ त एउटा प्रहरी देखिनँ त मैले त्यहाँ। भनेपछि एकात्मकताले त्यो रोकेको होइन रहेछ नि त।
त्यसकारण सङ्घीयता कि एकात्मकता पनि आजको प्रश्न होइन। आजको प्रश्न भनेको चाहिँ कतिको जवाफदेही हुने, कतिको संवेदनशील हुने, कतिको जनपक्षीयता हुने, यो हो नि त आजको प्रश्न। जस्तो हामी सङ्घीयतामा गयौँ, के भनेर हामी सङ्घीयतामा गएका थियौँ त? लो भनौँ न, प्रदेश नम्बर 1 को अहिलेसम्म नामाकरण भएको छैन। लो प्रदेश नम्बर 1 मा त राई थिए मुख्यमन्त्री, छोडिदिउँ। अब अहिले बाहुन भए झन् छोडिदिउँ। प्रदेश नम्बर 2 मा सबै समस्याको जड पहाडे भन्थे होइन त? प्रदेश नम्बर 2 मा त वान अल मधेसी छ त, अनि त्यसको नामाकरण केले रोकेको त? ल मलाई भनिदिनु भाइ, केले रोकेको? यो त मैले नि उहाँहरूलाई नि सोध्न पर्ने भयो, केले रोकेको होला त त्यस्तो? त्यसकारण यो मधेस पहाडको प्रश्नै होइन, मधेस पहाडको प्रश्न पनि हो, तर मधेस पहाडको प्रश्न मात्रै होइन, यो दृष्टिकोणको प्रश्न हो। जाति जनजातिको मात्रै प्रश्न होइन यो, जाति जनजातिको प्रश्न पनि हो, तर जाति जनजातिको प्रश्न मात्रै। जस्तो महिला इत्यादि भन्थे नि त यिनीहरू। अब महिला भने लैङ्गिक हिंसा र महिला विभेद हाम्रो समाजमा भएको कुरा सत्य हो, तर जसले यो भनेको थियो त्यसलाई उनीहरूले कसरी एक्सनमा लगे त? आफ्ना छोरी बुहारी स्वास्नीलाई प्रवर्तन गर्नु नै महिला प्रतिनिधित्वको सुनिश्चितता हो भन्ने व्याख्या गरे। अब उनीहरूले हुँदाहुँदा जस्तो निर्मला पन्तको प्रकरण उठ्यो हाउसमा, कम्युनिस्ट पार्टीकै सांसदहरूले यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउने षड्यन्त्र हो भनिदिए। जस्तो बालकृष्ण खान नै हामी निर्मला पन्तको हत्याको नजिक पुगेका छौँ भन्थे होइन, भन्थे नि? खै त अहिले त्यो निकटता कहाँसम्म पुग्यो त? बादलले पनि घोषणा गरेका थिए। अब डाक्टर साहब अन्तिममा छौँ हामी। अब यो समग्र परिदृश्य केलाइसके पछाडि ठीक रूपमा यो परिदृश्य आगामी दिनमा राज संस्थाले नै बरु म आएँ भनेर घोषणा गर्ने सम्भावना राजाबाट त्यो देख्नुहुन्छ अथवा देख्नुहुन्न? त्यो छैन, सम्भावना छैन। किनभने राज संस्थाको हकमा त मैले अघि पनि भने नि, मैले ती पनि कुरा गरेको थिएँ, राज संस्था आउने वा नआउने कुरा महत्त्वको होइन। राज संस्था आउने प्रक्रिया अनि त्यसलाई धान्ने राजनीतिक शक्ति चाहिँ महत्त्वपूर्ण प्रश्न। केले धान्ने त त्यसलाई? डेलिभरी भएन, अब हामी आउँछौँ गर्छौँ भन्ने दिशामा उनी रहन्छन्। त्यसो भए होइन, उनलाई नमुछु न बिचरा, उनले त थपकन ल तिमीलाई चाहिएन भने जुर्को उठे गइदिए। यस्तो महान राजा कहाँ पाइन्छ अन्त? नमुछु न बिचरा त्यो संस्थालाई। जनताले हुँदैन भन्यो, नारा नीति हामीले हेऱ्यौँ, लौ त भन्यो, उनी जुर्को उठेर गइदिए। जसले यो देश बनाइदियो त्यसलाई योभन्दा बढी हामीले लखेट्नुको के अर्थ छ? किनभने हामीले केही गरेका छैन। पूर्व पश्चिम राजमार्ग उसले बनाइदियो, कोदारी राजमार्ग उसले बनाइदियो, हरिसिद्धि इँटा टाइल कारखाना उसले खोलिदियो, ब्रिकुटी कागज कारखाना उसले खोलिदियो, बाँसबारी छाला जुत्ता कारखाना उसले खोलिदियो। हामीले ती सब चाहिँ बन्द गऱ्यौँ। एकीकृत नेपालको स्वरूप उसले खडा गरिदियो, अनि त्यसलाई हामीले विवादमा तान्नुको के अर्थ हुन्छ? होइन, जनता गए त्यहाँ चाहिँ मैले नासोको रूपमा चाहिँ राखिदिएको थिएँ सिरपेज, जनता गए लाउन खोजेँ, अब मैले लाएर चाहिँ अगाडि बढाउनु पर्ने रहेछ भनेर आउला नि कि भन्नु? होइन, त्यो त उनको मनोगत कुरा भयो। मैले खालि के भने म त एउटा मैले अघिदेखि भनिरहेको छु नि, यो राष्ट्र निर्माण गर्ने यस शाहवंशलाई जान्छ। त्यो त ठुलो गुण हो नि। आज नेपाल र नेपालीत्वको पहिचान दियो नि त उसले। साम्राज्यवादसँग पनि लड्यो होइन, आन्तरिक राष्ट्र विरोधी र साम्प्रदायिक सोचलाई पनि उसले एक ठाउँमा ल्याएर राखिदियो। फलस्वरूप हामी आजसम्म आयौँ नि त। अब यसलाई अझ राम्रो बनाऊ न हाम्रो नेतृत्वमा। त्यही त मैले चाहिँ कहाँनिर जोड गर्न खोजेको भने हिजो राज संस्था हुँदा धेरैले चाहिँ कम्प्लेन गरे, यही नै समस्याको जड भने भन्ने कुराहरू आयो। आज राज संस्था मौन बस्दाखेरि पनि समस्या त समाधान भएन। त्यस हिसाबले भएन चाहिँ अब म चाहिँ आउनुपर्ने भयो भन्ने हिसाबले उनी आउँदाखेरि चाहिँ यो नेतृत्व सच्याएर बरु सुधार आउँछ कि भन्न खोजेँ मैले। होइन, अब त्यो मैले भने राजनीतिमा मेरो चाहनाले त्यो कुरा साकार हुँदैन। मलाई कत्रो चाहना होला नि होइन, मन्त्री प्रधानमन्त्री चाहना छैन होला, पक्कै चाहना छ, तर म हुन्छु होला त? मैले हुनु भनेको कि म राष्ट्रपतिको ज्वाइँ हुनु पर्यो, कि म प्रचण्डको भतिजो हुनु पर्यो? अरू विधा उपायबाट म कुनै पदमा पुग्न, कोही पुग्न सक्छ त? जस्तो अहिलेको क्याबिनेटमा सुजाता कोइरालाको नाम बारम्बार आइराखेको छ। हुन पनि सक्छन् किनभने उनी गिरिजा प्रसाद कोइरालाकी छोरी हुन्। अर्को उपायबाट कसैले कुनै पनि पद पाउँदैन नि त। अब राज संस्थाको हकमा, राज संस्था जस्तो राजैले एकचोटि के विचार गरे भने म चाहिँ सन्त महन्तबाट
कुम्भ मेला भरेर यहाँको राजा हुन्छु भन्ने चाहना उनको देखियो भए त भइन्छ त्यसरी राजा ल भए अब कसले धान दिन्छ त धान्ने शक्ति चाहियो पहिला त्यसकारण मैले के भनेको भने राजनीतिमा चाहनाले निर्दिष्ट गर्दैन राजनीतिमा शक्तिले निर्दिष्ट गर्छ राजा हुन चाहे भने चाहँदैमा भइहाल्ने भन्ने कुरा चाहिँ कि अब प्रतिनिधिमा जानु पर्यो जस्तो 2/3 मैले कुरा गरेँ गए राजाका पर यो एजेन्ट जस्तो कमल थापाले गति नछोडेको निरन्तर हिन्दू राष्ट्र राज संस्था इत्यादि भनिरहेका भए नेपालको वैकल्पिक राजनीतिक शक्ति भनेको त कमल थापा हुन् नि तर उनले त्यो विकल्पलाई पनि बजार गरेर खाइदिए फलस्वरूप मलाई लाग्छ अब उनी निर्वाचित भएर आउन सजिलो छैन उनको चाहनाले कमल थापा हुन्छन् र हिजो पो राजाको चाहनाले पटक पटक उनी त्यहाँ हुन्थे अब जनताले उनलाई चाहिँ हरि झन्डी नदेखाउने बित्तिकै कमल थापा कसरी हाउसमा छिर्ने त त्यसकारण राजनीतिक शक्तिले निर्क्युल गर्छ त्यसले नै निरूपण गर्छ मैले राजाको लागि यस्तो शक्ति अहिले देखेको छैन त्यो शक्ति आयो भने हामीले रोक्दैमा फेरि राज संस्था रोकिँदैन मैले चाहिँ भनेको कुरा र मेरो चाहिँ विषय के भने यो राज संस्थाको ठुलो नेपाल राष्ट्र निर्माणमा योगदान भएको हुनाले उनलाई सुरक्षित बहिर्गमन गराइयो यो उसको लागि सबभन्दा संरक्षित र सुरक्षित एउटा स्थिति हुन्छ र म राज संस्थाको हकमा चाहिँ यही पक्षमा छु यो कुरा मैले त्यहाँ पनि भने फेरि आज पनि भन्दैछु हुन्छ डाक्टर साहब समय दिनुभयो म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु ल हस् धन्यवाद